अस्पतालमा सफा र चम्किलो पोसाकमा सजिएर बिरामीको उपचारमा दिन रात खटिने नर्सहरूको मासिक पारिश्रमिक कति होला? तपाईँको अनुमान होला 20,000, 25,000 वा 30,000। तर त्यसो हो भने तपाईँको अनुमान बिल्कुल गलत छ। हेर्नुहोस् स्वयं नर्सहरूको जवाफ। अब पेइङ छैन, पढे अनुसारले पेइङहरू छैन, त्यहाँपछि भित्रभित्रै ड्युटी पनि अब नमिल्ने, नर्स पेसेन्ट रेसियोहरू पनि मिलेको छैन। एउटै नर्सले अब कहिलेकाहीँ 10-20 पेसेन्ट पनि बिरामी पनि हेर्नुपर्ने हुन्छ। स्यालेरी त अब हेरी हेरी छ, होइन, एज हेरेर छ, त्यस्तो त चित्त बुझ्दो चाहिँ छैन। अब कतिलाई त भोलिन्टियरिङमा राखेको हो भने त फ्रीमै पनि राख्नुभएको छ, होइन, कसैलाई चाहिँ अब 1-2,000 मात्रै मन्थली पेइङ छ, त्यस्तो पनि छ। सरकारी स्केल सरह चाहिँ प्राइभेट हस्पिटलहरूमा पनि हाम्रो चाहिँ स्यालेरी स्केलहरू हुनु पऱ्यो, त्यही अनुसार। तर प्राइभेटमा चाहिँ अब भोलिन्टियर छैन, जस्तै 18 महिना 2 वर्ष त्यसरी चाहिँ भोलिन्टियर राखिन्छ, उनीहरूले चाहिँ अलिक आफ्नो राइटको लागि बोल्यो भने फायर गरिन्छ, होइन। यो प्रब्लम्सहरू हाम्रो पैसा चाहिँ अब हाम्रो चाहिँ 3,000 सुरु हुन्छ। 3,000 मैले अब आफैले पनि फिल गरेको, म जब पास आउट भएर म जबको लागि अप्लाई गर्न गएको थिएँ, यही सुन्धाराको नेसनल लाइफ केयर हस्पिटल छ, त्यहाँ मैले 3,000 12 घन्टा एभ्री डे काम गर्नुपर्ने सिचुएसन आएको थियो, मैले छोडिदिएँ। हो, नेपालभरका सरकारी होस् या निजी ठुला अस्पताल, त्यहाँ कार्यरत अधिकांश नर्सहरूले मासिक तलब 3,000 सुरु भई 10,000 मात्र पाउने गरेको गुनासो गरेका छन्। आन्दोलनकै क्रममा बुधबार राजधानीका सरकारी तथा निजी अस्पतालका नर्सहरूले विभिन्न माग सहितको प्ले कार्ड बोकेर कालो पट्टी बाँधी माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली निकालेका छन्। गत साउन महिनामा मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा कार्यरत स्टाफ नर्सलाई निष्कासन गरेपछि देशभरका नर्सहरू आन्दोलनमा उत्रेका हुन्। पुस 26 गतेबाट कालो पट्टी बाँधेर काम गर्दै आएका उनीहरूले 28 गतेबाट बिहान 10 बजेदेखि 11 बजेसम्म काम छाडेका थिए। अहिले 3 दिन यता 10 बजेदेखि 1 बजेसम्म 3 घण्टासम्म काम छोडेर धरनामा उत्रिएका हुन्। 7 गतेसम्म आफ्नो सबै माग सम्बोधन नभए काम ठप्प पारी सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। उठाएका विभिन्न मागहरू स्वास्थ्य मन्त्रालयबाट बेलामा सम्बोधन भएन र ती मागहरू 11 सूत्रमा बाँधेर हामी 11 सूत्रीय माग लिएर अहिले आन्दोलनमा आएका छौँ। यो महाशाखाको कुरा छ, नर्सिङ महाशाखाको कुरा। यो डेभलप कन्ट्रीमा हाम्रो नर्सिङ विङ स्वास्थ्य मन्त्रालयमा छुट्टै छ र त्यो अर्थमा हामीले माग्दै आएको पहिला चाहिँ थियो, 20 वर्ष अगाडि चाहिँ थियो र अहिले 20 वर्ष अगाडि यो डिजल्भ भयो, त्यति बेलादेखि हामी माग्दै आयौँ। 2066 सालमा हामीले फेरि आन्दोलन गऱ्यौँ, त्यसबाट हामीलाई ओएनएम सर्वेबाट तपाईँहरूलाई दिइने भनेर हामीलाई पत्र दिइयो, त्यो पत्र अहिलेसम्म लागू भएन। त्यसपछि यता स्वास्थ्य मन्त्रालयले नर्सहरूको माग जायज भए पनि तत्काल सम्बोधन गर्न नसक्ने बताउँदै आएको छ। त्यो आन्दोलनलाई चाहिँ मन्त्रालयले चासो नदिएको होइन, मन्त्रालयले पनि आफ्नै किसिमले होमवर्क गर्दैछ यसको बारेमा, किन भन्दाखेरि मन्त्रालय आफैमा आफैले पनि अब कसरी यो मागहरूलाई सम्बोधन गर्ने भनेर एउटा वार्ता कमिटी तयार गर्दैछ, होइन, साथै इन्फर्मल रूपमा चाहिँ नर्सिङ सँगसँग अनौपचारिक रूपमा छलफल प्रक्रियाहरू पनि अघि बढाउँदैछ। अब सबै मागहरू एकैचोटि तुरुन्तै आजको भोलि नै सल्युसन आउने खालको जुन वे आउट निस्किने खालको मागहरू पनि छैनन् र त्यसलाई कसरी जाने भनेर मन्त्रालयले एक किसिमको चाहिँ होमवर्क चाहिँ गर्दैछ। मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासित नर्सको पुनर्बहाली, नर्सिङ सेवा महाशाखाको पुनस्थापना, नर्सको आवश्यकता अनुसार व्यवस्थापन, तहगत तलब, भोलिन्टियरको अन्त्य, श्रम ऐन 2074 कार्यान्वयन, सामाजिक सुरक्षा तथा भत्ताको व्यवस्था र स्कूल तथा उद्योगमा गुणस्तरीय नर्सिङ सेवा लगायतका माग रहेका छनृ